जुम्लामा हिमपातले हवाई सेवा बन्द भएको छ अस्तिदेखिको लगातारको हिमपातले धावन मार्गमा हिउँ जमेपछि जहाज बस्न सकेका छैनन् नागरिक उड्डयन प्राधिकरण जुम्लाका निमित्त प्रमुख राजीव श्रेष्ठका अनुसार हिउँ जमेकाले हवाई सेवा ठप्प भएका हो उनका अनुसार आज भने मौसम राम्रो भए पनि धावन मार्गमा हिउँ जमेकाले जहाज अवतरण हुन सकिरहेको छैन आज मौसम राम्रो भएकाले नेपालगञ्ज आज आउने तयारी अवस्थामा छन् तर धावन मार्ग खुलाइँदै गरिएको नेपाली सेना नन्दबक्सगढका गणपति रविन थापाले जानकारी दिएका छन् धावन मार्गमा हिउँ जमेपछि बिहानैदेखि ने नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरीले धावन मार्गमा जमेको हिउँ फाल्ने काम सुरु गरेको छ नेपाली सेनाका चौबिस नम्बरका बाहिनीका बाहिनीपति सुभेन्द्र सिंह महत नन्दाबक्सगढका गणपति रविन थापाले बिहानैदेखि जुम्ला विमानस्थलको धावन मार्ग खुलाउन खटिएका छन्